प्रतिनिधि सभा बैठक आज। प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोग प्रस्तावमाथि छलफलको दिन र समय निर्धारण गर्ने सभामुखको तयारी। घर घर जाऊ कांग्रेस जिताऊ भन्ने नाराका साथ नेपाली कांग्रेसको 1 महिने चुनावी अभियान आजबाट। अभियानका क्रममा प्राप्त सुझावका आधारमा आगामी चुनावमा गठबन्धन गर्ने नगर्ने बारे निर्णय गर्ने। युक्रेनमा रहेका नेपालीलाई उद्धार गर्न सहयोग गरेकोमा प्रधानमन्त्री देउवाद्वारा भारतप्रति आभार व्यक्त। उद्धार गरिएका 4 नेपाली नेपाल आइपुगे। टर्कीमा रहेका परराष्ट्र मन्त्री नारायण खड्का र युएईका अर्थमन्त्री अब्दुल्लाह बिन तक अल मारी बीच भेटवार्ता। दुई मुलुकबीच व्यापार र लगानीका अवसरलाई थप विस्तार गर्ने बारे कुराकानी। कृषि प्रधान देशमा धानको आयात उच्च। चालु आर्थिक वर्षको पहिलो 7 महिनामा मात्रै 12 अर्ब 46 करोड 34 लाख रुपैयाँ बराबरको 42 करोड 63 लाख 57,810 केजी धान नेपाल भित्रियो। बजारमा अनधिकृत रिचार्ज कार्ड बिक्री भइरहेकाले सचेत रहन नेपाल टेलिकमको आग्रह। नमस्ते रिचार्ज कार्डको ब्रान्ड हेरेर मात्र रिचार्ज गर्न सुझाव। अस्पताल पुगेका सबै बिरामीको पीसीआर परीक्षण अनिवार्य गर्नुपर्ने मापदण्ड हट्यो। लक्षण नदेखिएका र पूर्ण खोप लगाएकालाई अब उपचार अघि पीसीआर गर्न नपर्ने। सुर्खेतको भेरीगंगा नगरपालिका 11 रामघाट स्थित भेरी नदीमा नुहाउने क्रममा 3 बालबालिका बेपत्ता। 10 वर्षीय गंगा खड्का, 8 वर्षीय कृष्णा सिजाली र 10 वर्षीय दिनेश बुढाको खोजी भइरहेको प्रहरीको भनाई। महिलामाथि अपमान भएको भन्दै गायक प्रकाश सपुतको पीर गीत युट्युबबाट हटाउन अनि राष्ट्र व्यू क्रान्तिकारीकी अध्यक्ष पञ्चसिंहको चेतावनी। बाबुराम भट्टराई भन्छन् अपूर्ण क्रान्तिका यथार्थ पीडा भएकाले आपत्ति मान्नुपर्ने कुरा छैन। विदेशमा रहेका नेपालीले उतैबाट नागरिक बचत पत्रमा लगानी गर्न सक्ने। आवश्यक कागजात सहित अनलाइन प्रणाली मार्फत आवेदन भर्न सकिने। स्वास्थ्य मन्त्रालयको निर्देशनपछि सिंहदरबार वैद्यखाना आयुर्वेदिक उत्पादन बढाउने तयारीमा। देशभर जडीबुटीको खोजी सुरु। न्यूनतम मापदण्ड समेत पूरा नगरी एम्बुलेन्स सञ्चालन। अधिकांश एम्बुलेन्स बिरामीलाई नै असहज हुने र बिरामी कुरुवा समेत बस्न नमिल्ने। झापाको दमकमा 50 बेडको बाल अस्पताल वैशाखदेखि सञ्चालनमा ल्याइँदै विपन्न वर्गका बालबालिकालाई निःशुल्क उपचार गरिने। कागज रहित स्वास्थ्य सेवामा नमुना बन्यो अछामको बयालपाटा अस्पताल। सबै प्रकारका स्वास्थ्य सेवा तथा अभिलेखका कामकाज कागज रहित। सप्तरीको अग्निसार कृष्णा सबरन गाउँपालिका टेङ्ग्री टोलमा आगलागीमा परि 13 घर जलेर नष्ट। डम्बर यादवको फुसको घर अगाडि राखेको रुखको पातबाट सल्केको आगोले 23,75,000 बढीको क्षति। सगरमाथा राष्ट्रिय राजमार्ग अन्तर्गत दिक्तेल गाईघाट खण्डमा पर्ने फोसिङटार पुल 9 वर्षमा पनि बनेन। तेस्रो पटक थपिएको म्याद आगामी चैतमा सकिँदै। आज देशभर मौसम सफा। गण्डकी प्रदेशको पहाडी भूभागमा हल्का वर्षाको सम्भावना। घरेलु मैदानमा हुने 1 दिवसीय र त्रिदेशीय T20 क्रिकेट सिरिजको खेल तालिका सार्वजनिक। पपुवा न्युगिनीसँगको 1 दिवसीय चैत्र 11 तथा पपुवा न्युगिनी र मलेसियासँगको T20 सिरिज चैत 14 गतेबाट सुरु हुने। नेपाल खेलकुद महासंघले गर्यो विभिन्न 27 खेल संघहरूको घोषणा। खेलाडीलाई वैज्ञानिक प्रशिक्षणका साथै उनीहरूको भत्ता तथा निवृत्ति भरणका सवाललाई मूल मुद्दा बनाइने। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलले शीर्ष स्थानको म्यान्चेस्टर सिटीसँगको दूरी फेरि 3 अङ्कमा झार्यो। रोनाल्डोले ह्याट्रिक गरेपछि म्यान्चेस्टर युनाइटेडले टटनह्यामलाई 3-2 गोल अन्तरले हरायो। इटालियन सिरिए फुटबलमा इम्पोली विरुद्ध एसी मिलानको साँघुरो जित। युभेन्टसले पनि साम्पडोरियालाई 3-1 गोल अन्तरले हरायो। साउदी अरबमा आतंकवाद सम्बन्धी अपराध गरेका 81 जनालाई एकै दिन मृत्युदण्ड। सबैजना जघन्य अपराध गरेकोमा दोषी ठहर। रुस युक्रेन युद्धका क्रममा 1300 युक्रेनी सैनिकको ज्यान गएको युक्रेनका राष्ट्रपति भोलोदोमिर जेलेन्स्कीको भनाई। 500 देखि 600 रुसी सैनिकले युक्रेनी सेना समक्ष आत्मसमर्पण गरेको जेलेन्स्कीको दावी। पूर्वी लद्दाखका केही स्थानमा जारी गतिरोध समाधानका लागि भारत र चीन बीच भयो सैन्य वार्ता। कोर्प्स कमान्डर स्तरको 15औं चरणको वार्ता रहेको अधिकारीको भनाई। दक्षिण पूर्वी प्रजातान्त्रिक गणतन्त्र कङ्गो DRCमा मालवाहक रेल दुर्घटनामा परि 60 जनाको मृत्यु।